हेलो व्हाट्सअप गाइज आई होप अल यु आर फाइन गाइज र हामीले योभन्दा अगाडि फर्म रिलेटेड टपिक गरिसकेका थियौँ जुन मैले फर्मको बारेमा डिटेल होइन जुन प्लेस होल्डर इनपुट टाइपमा मैले गरेको थिएँ र यो दुईवटाहरू छुटेको छ जुन यस भिडियोमा म कभर गर्नेछु होइन र आज हामीले जुन टपिक रिलेटेड कभर गर्छौँ त्यसको हजुरले माथि देख्न सक्नुहुन्छ भएको होला अनअर्डर लिस्ट एन्ड अर्डर लिस्ट। अनअर्डर लिस्ट भनेको के हो त अब कुनै पनि नम्बर देख्नुभएको हुन्छ हजुरले 1 2 3 4 गरेर आइरहेको हुन्छ गाइज होइन त्यसलाई हामीले अर्डर लिस्ट भन्छ। अनअर्डर भन्छ तिनी ऱ्यान्डम नम्बर होइन अब रोमनमा आउन सक्यो होइन सर्कलमा स्क्वायर सेप राखेर हो त्यसलाई हामीले के भन्छौँ अनअर्डर लिस्ट अर्डर लिस्ट के गाइज होइन। र हामी सिम्पल प्रोग्राम गर्न जान्छौँ। अनअर्डर लिस्ट भनेको के हो अनअर्डर लिस्ट हाम्रो के काम गर्छ अनअर्डर लिस्ट भनेपछि हाम्रो के भयो लिस्ट आइटम अनअर्डर लिस्ट भनेपछि युएलले हामीले अनअर्डर लिस्ट ओएलले हामीले अर्डर लिस्ट एलआईले हाम्रो लिस्ट आइटम भनेपछि हाम्रोमा सिम्पलले नेपाल दे भनेपछि अर्कोमा सरी गाइज लिस्ट आइटम म के दिएँ नेपाल आइएनडिआई इन्डिया भनेपछि अर्को हामीले म के दिन्छु सरी किन यस्तो भइरहेछ भनेपछि लिस्ट आइटम हामीले के दिन्छु नेपाल इन्डिया सिएचआइएनए चाइना भनेपछि अब हेर्नुलाई यिनले म देखाउन सक्छु। अब हेर्नु त लिस्ट आइटमको पछि हाम्रो के आछ थोपा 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 गरेर आछ नि गाइज हो यसलाई हामीले के भन्छौँ अनअर्डर लिस्ट के होइन। अनअर्डर लिस्ट भने यो भयो भनेपछि हामीले सिम्पली अनअर्डर लिस्ट भने के कुनै पनि अब नचिनिने अब यो कोड नम्बर छ भने थाहा पनि भएको छ र नेपाली होइन अब अहिले पो स्याहान्छ अब मानव करोडवटा होला कड हुन्छ नम्बर आफ्नो नि त अगाडि त्यो चाहिँ हामीले अभियसली कन्फ्युज नै हुन्छ होइन। र हाम्रो अर्को रिलेटेड छ कुन छ सिम्पली म स्टाइल दिन्छु गाइज बोडीमा हामीले स्टाइल दियो भने अलिकति अट्र्याक्टिभ देखिन्छ गाइज सबले दिनु होला होइन किनभने यो टपिक यस्तो छ गाइज होइन अलिकति राम्रो सरी म स्टाइल लेख्ने ठाउँमा बोर्डै लेखेको छु दिमाग नि कस्तो चल्छ सरी है गाइज है एसटिवाइएल स्टाइल होइन। त्यसपछि म के दिन्छु सिम्पली बोडीलाई म कलर दिने हो नि त होइन त्यसपछि म यसलाई के दिन्छु ब्याकग्राउन्ड बिएससीके जिआरओयुएनडी। आज हजुरलाई म नयाँ तरिका सिकाउँछु होइन जुन यहाँ छ नि लिङ्क इज कल टु के गरेलाई जिआरइएन ग्रेन सरी यो हुँदैन छ लिङ्क ग्रिन लिङ्कलाई मात्र हुन्छ प्रोसेसबाट डिस्क्राइब गरौँला गाइज यहाँलाई दियो नि त लिङ्क होइन लिङ्क जिआरइएन सरी यो हुने रहन्छ हाम्रो अभियसली केही छैन हाम्रो छ नि त सिएसएस होइन भनेपछि हाम्रो के छ बिएससीके जिआरओयुएनडी ब्याकग्राउन्ड कलर भनेपछि मेरो के छ अभियसली मेरो मनपर्ने आज ग्रिन हो गाइज होइन। त्यसपछि मेरो कलर दिन्छु यसलाई कलर वाइट। अब हाम्रो दामी आइसकेको छ होइन गाइज र हामीले यसलाई यो भयो भनेपछि हाम्रो अर्डर लिस्ट के छ त अनअर्डर लिस्ट त देख्नुभयो भनेपछि अर्डर लिस्ट नि हामीले सेम गाइज जुन अनअर्डर लिस्ट छ नि अर्डर लिस्ट लाउने हामीले थाहा हुनु पऱ्यो नि फेरि ट्याग होइन भनेपछि अर्डर लिस्ट लाउने त्यसभित्र हामीले के गर्नु पऱ्यो लिस्ट आइटम अर्डर लिस्ट नेपाल इन्डिया चाइना। अब हेरौँ है त भनेपछि नेपाल लिस्ट आइटम नेपाल आइएनडिआई इन्डिया र हाम्रो अब यहीँ के अरे अभियसली चाइना। अब हेरौँ त गाइज माथि र योमा के फरक छ र हेर्न सक्नुहुन्छ तपाईँले होइन जुन हामीले लेखेको छ नि त माथि भन्छ ऱ्यान्डम के जस्तोमा नि आएको छ नि त होइन गाइज अब त्यो सर्कलमा आएको छ नि त गोलो टाइपकोमा बाई डिफल्ट होइन हाम्रो चाहिँ नम्बरमा आएको छ भनेपछि हाम्रो यो के भयो त अनअर्डर लिस्ट र अर्डर लिस्ट भनेपछि हाम्रो कस्तोमा आयो त फर्मेट 1 2 3 4 5 6 7 8 यस्तोमा आएको छ नि गाइज होइन भनेपछि अनअर्डर लिस्ट हाम्रो कस्तोमा आएको छ अरे ऱ्यान्डम मोडमा के हामी भनेपछि हामीले के भयो त सरी गाइज भनेपछि हाम्रो के भयो अरे यो अनअर्डर लिस्ट र अर्डर लिस्टको बारेमा हामीले अलिकति भए बुझ्यो होइन अब पछि बुझिने गर्छ गाइज है र यति चाहिँ हामीले बुझ्नु पर्यो है गाइज अनअर्डर लिस्ट र अर्डर लिस्ट भनेपछि सिम्पली म हजुरलाई 2-4वटा मात्र देखाउँछु है गाइज भनेपछि अनअर्डर लिस्टको लिस्ट आइटम भनेपछि अनअर्डर लिस्ट छ नि अनअर्डर लिस्टलाई म लिस्ट स्टाइल टाइप भन्छ लिस्ट एसटिवाइएल स्टाइल
टाइप धेरै याद नगर्नु पछि म यो गर्छु यो टपिक सुरु गर्नु बेला नन गरे भनेपछि हाम्रो के भयो त हेर्नु त अब त्यो हाम्रो डट डट के हटेछ हैन हट्यो नि त अगाडिको जुन फर्मेट थियो नि त्यो लिस्ट नन भनेपछि केही पनि नभएको के जेरो हैन जेरो हो त्यसलाई हामीले नन भयो भनेपछि हाम्रो यो पछि काम लाग्छ है गाइज धेरै काम लाग्छ भनेपछि एउटा CIRCL सर्कल भनेपछि अभियसली हेर्नु त अहिले सानो डिममा अहिले देखिरहेको हैन तर सानो उमा सर्कल आछ भनेपछि मेरो यहाँ अर्को नि लेख्छु सर्कल दिएको छु त्यसपछि म सर्कल दे SQUAR स्क्वायर भनेपछि 4 पाटे होला सायद है र अभियसली हेर्न सक्नुहुन्छ हजुरले हैन स्क्वायर भनेपछि हाम्रो 4 पाटे आएको छ भनेपछि हाम्रो अर्को छ म यस्तै दिन्छु दुईटा हेर्नुभयो हैन स्क्वायर सर्कल र नन हैन अप्पर UPPR अप्पर रोमन भन्ने छ अर्को रोमन भनेपछि हेर्नु त IIIIIIV भन्ने पर्यो नि हाम्रो रोमनहरु अब यहाँ हाम्रो यो लागु हुने काम गर्छ गाइज हैन अप्पर लोअर अल्फा ALPHA अल्फा अब हेरौँ त अल्फा लाएर हाम्रो ABCD भन्ने आछ हैन भनेपछि अप्पर अल्फामा यो आछ भनेपछि हाम्रो लोअर अल्फामा के आउने रहेछ त हेरौँ त लोअर अल्फामा भनेपछि ABCD आइरहेको छ देख्नु भएको छ हैन र भनेपछि म सिम्पल यसलाई अनअर्डर लिस्ट भयो गाइज हैन अब यस्तो टाइपले हुने गर्छ गाइज यिनलाई ध्यानसँग हेर्नुलाई र हाम्रो अर्को टपिक नि कभर गर्छु म यिनीहरु नकाट्नुलाई नि स्किप नगरेर हेर्नुलाई किनभने यति बुझिन के किनभने म एउटामा चेन्ज गरिरहेको छु हैन त्यसपछि हाम्रो आयो अर्को छ कुन छ भनेपछि लिस्ट आइटम हजुरहरुले टाइम अलि सर्ट होला र शीर्षमा जानु लाग्दा गाइज म फेरि लेन्दी गराउन सक्थे हैन त्यसपछि अनअर्डर्ड लिस्ट भन्ने म फेरि अब हेर्नु अर्को म टपिक कभर गर्न लागेको छु सरी आइफोन दे म कमेन्ट दिन्छु गाइज कमेन्ट दे भनेपछि मेरो यहाँ आयो हैन भनेपछि यति देख्न सक्नुहुन्छ म यहाँ लेख्छु DT भन्ने छ हाम्रो अगाडि DD डिस्क्रिप्सन डिटेल SCRIPTION डिस्क्रिप्सन DTILS भनेपछि डिटेल्स भनेपछि अब काउको बारेमा लेख भनिरहेको छ हैन काउ आज फोर लेख भन्ने पहिला हामी बच्चामा पढ्यो नि त गाएछ हैन भनेपछि हाम्रो त्यो भयो डिटेल्सहरु काउ आज फोर लेख्स हैन काउ इज अ नेशनल एनिमल अफ आवर कन्ट्री हैन यिनीहरु भनेपछि DD भनेपछि DT DSCRIPTION डिस्क्रिप्सन टर्म हैन डिस्क्रिप्सन टर्म भनेपछि कुन टर्मले डिस्क्रिप्सन गर्ने भनेपछि काउ इज अ नेशनल एनिमल भनेपछि काउको बारेमा हामीले डिस्क्राइब गर्ने हो नि त गाइज भनेपछि त्यो काउको बारेमा के भने अर्को हाम्रो छ DL डिस्क्रिप्सनका लिस्टहरु के SCRIPTION डिस्क्रिप्सन लिस्ट यिनी याद गर्नुलाई गाइज है सरी गाइज भनेपछि हाम्रो अभियसली देख्नु भएछ डिस्क्रिप्सन लिस्ट भनेपछि हाम्रो त्यो भित्र के छ नि तिन लिस्ट हो नि सबै लिस्ट हो तिनी हाम्रो लिस्ट मान्छ भनेपछि डिस्क्रिप्सन टर्म भनेपछि कुन टर्मले डिस्क्राइब गर्नु भनेपछि काउ भनेपछि एउटा काउ भयो अभियसली भनेपछि जुनको बारेमा डिस्क्राइब गर्ने हैन नेपाल इज अ ब्युटिफुल कन्ट्री अनि त्यसको बारेमा डिस्क्राइब गर भनेपछि नेपाल इज अ ब्युटिफुल कन्ट्री एउटा डिस्क्रिप्सन त्यो टर्म भयो भनेपछि डिस्क्रिप्सन डिटेल्स भनेपछि त्यसको बारेमा डिटेलहरु के भनेपछि अभियसली हामीले थाहा पाउनु भयो होला अब के गर्ने भनेपछि DL युज गर्यो हैन त्यसपछि हामीले के गर्छौं र गाइज भन्नु त DL भनेपछि अब हेर्नु त्यहाँ भनेपछि DT के DT र हाम्रो DT छ नि DT भनेपछि नेपाल NEPAL नेपाल भनेपछि अब डिस्क्रिप्सन डिटेल भनेपछि अब कस्तो त नेपाल हाम्रो के हो भन्नु त गाइज नेपाल इज अ ब्युटिफुल कन्ट्री इन द वर्ल्ड हैन इन द वर्ल्ड most of the people here in Nepal are too much good है गाइस म यति लेखिदिन्छु र मलाई सेभ गरे अब हेरौँ है त भनेपछि हेर्नु त नेपाल भन्ने माथि एउटा टपिक आएको छ
र हाम्रो कस्तो आछ अलि यो मोबाइलबाट देखेको छैन गाइज हैन अलि ब्रेक गर्ने हाम्रो भएन यो सरी जुन हाम्रो नेपाल भन्ने देख्नु भएको छ अनि त्यसको बारेमा हाम्रो टपिक तल अलिकति छिउकुना छोटा छ नि गाइज यसलाई हामीले के भन्छन् हाम्रो के भयो डिस्क्रिप्सन त्यो वाला भयो कि हामीले जति दिन पायो गाइज हैन यस्तो गरौँले जति गराउनु पाउनु भयो कि है भनेपछि हामीले कुनै बारेमा डिस्क्रिप्सन गर्नु छ भने यस्तो टाइपले दिन पायो हैन भनेपछि आज म हजुरलाई एउटा टपिक दामी तरिकाले बुझाउँछु गाइज र सीएसएस को हैन जुन कुरा मैले सीएसएस मिसा हुन्छु एउटा छ युएल याद गर्नुला युएल लाई होभर भनेपछि युएल ले म होभर गरे भने मेरो के भयो ब्याकग्राउन्ड कलर मेरो के भयो बेल्यो अनअर्ड लिस्टले मैले छोएँ भनेपछि हेर्नु त यो अनअर्ड लिस्ट होइन यो हो नि अनअर्ड लिस्ट भनेपछि अर्कोलाई नि म दिन चाहे भनेपछि अनअर्ड लिस्टलाई प्लस म अर्डर लिस्टलाई होभर भनेपछि अब हेर्नु त अर्डर लिस्ट हाम्रो यो रहेछ हैन गाइज भनेपछि हेर्नु त यसमा हाम्रो के आयो त होभर आयो के फिल्ड हैन भनेपछि पहुँला गाइज डिएल डिटी अर्डर लिस्ट डिएल डिटी अल आर गुड या फाइन भनेपछि हेर्नु त म यसलाई छुन्छु अब यो बोल्यो के जुन टच गर्ने बेला कुनै पनि घटना घटोस् भन्नेलाई हाम्रो के छ गाइज हाम्रो अर्डर लिस्ट होभर भन्ने एउटा साइड इफेक्ट हो के जुन हामीले छुन्छौँ नि गाइज हो त्यसले बेला कस्तो बोल्ने हो हैन कस्तो रङ दिने हो त्यसले भनेपछि हेर्नु त मैले टच गरेको छु भनेपछि यसले अर्को रङ दिएछ यसलाई मैले अर्को रङ दिन सक्छु है गाइज एउटाले दुईटा रङ दिएको छु र मैले हेर्नु त भनेपछि अभियसली होले दुईटाले कस्तो दिने त्यो पनि बुझ्नु भयो होला यतिबाट नत्र भने हेर्नुलाई भनेपछि यो भयो भनेपछि अर्डर लिस्टलाई म सबैभन्दा मलाई मनपर्ने गाइज सबैभन्दा अगाडि चाहिँ मैले सिकेको कुरा हजुरहरूले बुझाउ भनेर हैन र भनेपछि ओभर भन्ने छ हाम्रो भनेपछि हेर्नु त अब म अर्डर लिस्टलाई के दिन्छु छोइसके बित्तिकै त्यसको कलर होस् के होस् व्हाइट होस् हैन र त्यसको फन्ट साइज पनि के होस् बढोस् गाइज फन्ट साइज के होस् रे त्यसको बढोस् कति होस् त्यसको 34 पिक्सल अब हेर्नुलाई यसलाई म छोएँ अब यसलाई हेर्नु कलर आयो यसलाई म छोएँ अलि देख्नु भएको छ नि हेर्नुलाई अलि ठुलो आएछ अलिकति नदेख्न सक्नुहुन्छ हैन भनेपछि म यसलाई के दिन्छु 50 दिन्छु नि त हाम्रो के भने अब हेर्नु त गाइज कत्रो आछ अर्कोले म छोएँ यो आछ अब यो ठुलो आयो नि त किनभने यसलाई मैले होभर के कुनै पनि साइड इफेक्ट लाउनुलाई कुनै पनि टच गर्ने बेला कुनै इफेक्ट घटना घटाउनुलाई सरी हामीले होभर भन्ने गर्छौँ गाइज र हाम्रो यो छ हैन र हजुरलाई म यो सिद्धियो हैन भनेपछि अब हेर्नुलाई भनेपछि तलका यो नेपाल इज अ ब्युटिफुल कन्ट्री इन द वर्ल्ड मोस्ट अफ द पिपल हियर इन नेपाल आर टु मच गुड भन्ने छ नि यो हाम्रो यताउता आछ के हैन भनेपछि अब हेर्नु म एउटा दिन्छु यो हाम्रो कहाँ छ त भनेपछि अब हेर्नुलाई भनेपछि डीमा छ नि भनेपछि म यसलाई डीडी लिउँछु के यहाँ डीडी लिउँछु भनेपछि हाम्रो टेस्ट अलाइन छ टेक्स्ट ALIGN टेस्ट अलाइन JUSTIFY जस्टिफाई भन्ने छ गाइज हेर्नुलाई जस्टिफाई भनेपछि अहिले हेर्नु त अब म यसलाई र्यान्डम मेटाउँछु यसलाई के भयो हेर्नुलाई यस्तरी आछ यो मिलेको छैन नि छिउकुना यताउता हैन तर अब हामीले हेर्नु यस्तो आछ किनभने म टच गरेको छु नि गाइज लगाइदिएछु नि त ओभर इफेक्ट नत्र भने हाम्रो अब हेर्नुलाई जस्टिफाई भने सबले मिलाएर राखे ओ कर्मसक मिलाएर राख है गाइज भनेछ अहिले र हाम्रो यो आइसकेको छ हैन भनेपछि हाम्रो यो भयो गाइज हैन यसलाई मिलाएर राख्ने के भनेपछि अर्को छ हामीले कुनै पनि देख्नु भयो होला तल हैन अल राइट रिजर्भ भनेर आउँछ के जुनमा पनि भने त्योमा हामीले CITE प्रयोग गर्छौँ गाइज CITE है जहिले पनि याद गर्नु होला फुटरमा CITE भनेपछि यस्तो @ हैन 2021 सुदन अल राइट 2021 अल RIGHTS अल राइट्स RESRBD भनेपछि हेर्नु सक्नुहुन्छ अल राइट रिजर्भ भनेर आएको छ तल भनेपछि अलि ठुलोमा छ ल्यापटप भोइस ठिक हुन्छ भनेपछि यहाँ हेर्नुलाई
यसको भित्र चाहिँ हामीले CSS प्रयोग गरौँ गाइज स्टाइल टेस्ट अलाइन हुँदैन म फ्लोट लेफ्ट र राइट भन्ने छ गाइज FLO8 भनेपछि म अगाडि बदलेर राइट देखाउँछु राइट भयो हाम्रो भनेपछि हाम्रो राइट कहाँ छ राइट भनेपछि यता आछ कि तर हामी लेफ्टमा हेर्नुला है गाइज यसको योमा देखिरहेको छैन सानो छ कि स्क्रिन भनेपछि लेफ्ट छ अब लेफ्टमा कस्तो आउँछ त लेफ्टमा नि देखिरहेको छैन तर हामीले भोलि देख्न सक्नुहुन्छ जब ल्यापटपमा युज गर्नुहुन्छ गाइज हैन अभियसली यो हाम्रो छेउकुनामा आउने गर्छ भनेपछि हामीले फन्ट साइज दिन नि सक्यो फन्ट साइज म यसलाई 12 पिक्सल दिन्छु गाइज हैन अलि सानो भइसक्यो आउँछ कि भन्ने आशा छ तर के हुन्छ हेरौँ अभियसली सानो देख्नु भएको छ हैन त्यसपछि हाम्रो यहाँ फ्लो FLO8 STYL स्टाइल फ्लोट अल राइट रिजर्भ भनेपछि साइट भनेपछि बडी भनेपछि फ्लोट राइट RIGHT राइट र हेर्नु त यता छेउ कुनामा छ नि अहिले जुन फ्लोट राइट भएर आछ भनेपछि राइट के यता कुना हाम्रो दाहिने हाततिर राइट हो नि त गाइस हेर्नु त अल राइट रिजर्भ भनेर आछ त्यसपछि हाम्रो यसलाई लेफ्ट गर्नु त लेफ्ट भनेपछि कहाँ जान्छ अभियसली बायाँ हो कि बायाँतर्फ जान्छ भनेपछि बीचमा आछ तर बीचबाट माथि नेपालको नि गाइस उमा त्यस्तो हुन्छ है तर योमा अहिले अर्को भएको छ हेर्नुलाई भनेपछि हाम्रो त्यो भयो भनेपछि हाम्रो यसलाई फ्लोट लेफ्ट गराऊ किनभने राम्रो देखिन्छ राइट गराऊ है गाइस RIGHT राइट र यो भइसकेको छ गाइस र हैन आजलाई यति गरौँ र पछि पनि म यस्ता भिडियो अपलोड डेली गरिरहन्छु गाइस हैन किप सपोर्टिङ मी गाइस या र द्याट्स इट बाई